धेरै दिनदेखि थातीमा रहेको बिजनबारी रोडलाई लगातार रूपमा बनाइनुपर्ने कडा आदेश पीडब्ल्यूडीले दिएको छ। आज बिजनबारी सम्पत्ति भवनमा खण्ड विकास अधिकारी सञ्जय घिसिङको उपस्थितिमा भएको सभामा पीडब्ल्यूडी एक्जिक्युटिभ इन्जिनियर चन्दन झाले सम्बन्धित ठेकेदारलाई चेतावनीसितै उक्त आदेश दिएका छन्। अर्कोतिर ठेकेदारको पक्षबाट विशाल प्रधानले आगामी 30 अप्रेलदेखि 20 मईसम्म 3 किलोमिटर सड़कमा अलकत्र बिछाउने वचन दिए भने चुङथुङ युनाइटेड सिटिजन्स फोरम सभापति वीरेन्द्र तामाङले अनसन र वाहन चलाचल बन्दलाई पछि सारेका छन्। नमस्ते, म वीरेन्द्र तामाङ, चुङथुङ युनाइटेड सिटिजन फोरम प्रेसिडेन्ट र विशेष चेकपोस्टदेखि बिजनबारी ब्लक अफिससम्मको जो मेन रोडको विषय लिएर चुङथुङ युनाइटेड सिटिजन फोरम साथै बिजनबारी अल चालक सङ्गठन र सङ्घ संस्थाको सठिक पहलमा हामीले एउटा पहल गरेको थियौँ कि यो बाटो यदि राम्रोसँगले पूर्ण रूपले पिडब्ल्युडीको म्याथ मुताबिक बनिनु सक्दैन भने 7 दिनको गाडी स्ट्रेक र साथै मे 1 तारिकदेखि आमरण अनसनको जुन हामीले एउटा चुनौतीपूर्ण दिएको थियौँ र आज पिडब्ल्युडीको इई चन्दन झाज्यूसँग हामी यहाँ बिजनबारी सम्पद भवनमा भिडियो साफको सभापति तहमा हामी एक जरुरी सभा बसिए पश्चात कन्ट्र्याक्टर दाजुभाइले 20 अप्रेलदेखि काम सुरु गर्ने र 30 अप्रेलदेखि मे 20 तारिकसम्म 3 किलोमिटरलाई कालो डाबर छापेर एकदम कम्प्लिट गरिदिने बिडियो साहब साथै इन्जिनियर चन्दन झा साहबको सामु उहाँहरूले वचन दिए बापत र रहल जति पनि क्रिटिकल रोडहरू छ त्यसलाई पनि पूर्ण रूपले मर्मती गरिदिने र बर्खा मास जब सकिन्छ त्यहाँदेखि रहेको 8 किलोमिटर कामलाई सुचारू रूपले र जनताकै एउटा रायमा र राम्रो सोचमा एउटा काम गरिदिने उहाँहरूले वचन दिए बापत हामी सिटिजन फोरमले जुन दिएको जुन हामीले गाडी स्ट्र्याकको जुन कुराहरू चालक दाजुभाइले जुन एउटा गाडी चलाउनु नसक्ने जुन एउटा 7 दिनसम्मको अल्टरनेटिभ दिएको थियौँ यसलाई हामी केही स्थगित गर्दै र आमरण अनसन जो मैले एउटा बस्छु भनेर एउटा मैले प्रष्ट गरिसकेको थिएँ यसलाई पनि हामी स्थगित गर्दै अब हामी रहल काम कसरी गर्ने के गर्ने सम्पूर्ण सङ्घ संस्थाको देखरेखमा नै र पहलमा नै यो काम हुनेछ भन्ने हजुरहरूलाई हामी नम्र निवेदन टक्राउँदछौँ।